Hi everyone, welcome to Everest Online Academy. आज हामी क्लास 12 को इकोनोमिक्स सब्जेक्ट को चाहिँ गभर्नमेन्ट फाइनान्स भन्ने च्याप्टरबाट प्रोग्रेसिभ ट्याक्स भन्ने टपिक लिएर आएका छौं। ओके, प्रोग्रेसिभ ट्याक्स भनेको के हो भन्दाखेरि यसमा बुझ्न सकिन्छ है त। द रेट अफ ट्याक्स इन्क्रिजेस विथ द राइज इन इन्कम। यसले के भनेको छ, जति बढी इन्कम त्यति बढी ट्याक्स लाग्छ के। प्रोग्रेसिभ ट्याक्स भनेको त्यही हो। इन्कम कम छ भने कम ट्याक्स रेट तिर्नुपर्ने र इन्कम बढी छ भने बढी ट्याक्स रेट लाग्छ भनेको हो के। ओके, यसलाई चाहिँ हामी एउटा स्केड्युलबाट बुझ्छौं हैन। यसमा के छ, इन्कम लेभल, रेट अफ ट्याक्स अनि टोटल ट्याक्स छ। यसमा 10,000, 20,000, 30,000, 40,000 गरेर चाहिँ डिफ्रेन्ट इन्कम लेभलहरु छ। अनि फेरि रेट अफ ट्याक्स हेर्न सक्नुहुन्छ। 10,000 इन्कम कमाउने मान्छेले चाहिँ 5% मात्रै ट्याक्स तिर्नु पर्छ भनेसी 20,000 कमाउनेले 15% ट्याक्स तिर्नु पर्ने। अनि 30,000 कमाउनेले चाहिँ 25% र 40,000 कमाउनेले चाहिँ 35%। अब के बुझ्नु भयो त यसबाट भन्दाखेरि, जति बढी इन्कम लेभल छ त्यति बढी नै ट्याक्स रेट भइराको छ नि त। हो, यही हो के प्रोग्रेसिभ ट्याक्स भनेको पनि यही हो। जति हाम्रो जस्तो प्रोग्रेस भइराको छ भनेपछि त्यसमा बढी ट्याक्स लाग्ने के। प्रोग्रेस के को सन्दर्भमा त, इन्कमको सन्दर्भमा। यदि प्रोग्रेस भइराको छ भने चाहिँ ट्याक्स रेट पनि बढी लाग्छ। ओके, अब यसलाई चाहिँ यसको टोटल ट्याक्स निकालौं हैन। 10,000 इन्कम लेभलको 5% गर्दाखेरि कति लाग्ने रहेछ त ट्याक्स? 500। 20,000 को 15% रेट लाग्ने रहेछ भनेपछि 3,000 तिर्नुपर्ने रहेछ उसले ट्याक्सका रूपमा। अनि 30,000 को चाहिँ 25% ट्याक्स रेट लाग्छ भनेपछि 7,500 भयो। अनि यो चाहिँ 40,000 को 35% भन्नाले चाहिँ ओके 14,000 तिर्नुपर्ने रहेछ। सो अब यो बुझ्नु भयो, 10,000 कमाउनेले 5%, 20,000 कमाउनेले 15%, 30,000 कमाउनेले 25% र 40,000 कमाउनेले चाहिँ 35% ट्याक्स तिर्नुपर्ने रहेछ। यही हो प्रोग्रेसिभ ट्याक्स भनेको। अनि यसलाई चाहिँ हामी एउटा फिगरको रूपमा हेर्छौं। अनि कस्तो टाइपको आउँछ हेरौँ है त। कर्भ एक्स एक्सिसमा हामीले इन्कम राख्यौं, इन्कम इन थाउजेन्ड्स। अनि रेट अफ ट्याक्स चाहिँ हामीले वाइ एक्सिसमा राख्दियौं इन पर्सेन्ट। ओके, 10, 20, 30, 40 यो भनेको 10,000, 20,000, 30,000, 40,000 इन्कम हो के। यो किन 10, 20, 30, 40 लेखेको, यसमा चाहिँ 3टा जिरो यहाँ छँदैछ। यो भनेको 10,000, 20,000, 30,000, 40,000 हो। अनि यो 5%, 10%, 15, 20, 25, 30, 35, 40 हामीले यो चाहिँ के गर्यो त, ट्याक्सको रेट राख्यो यता। अनि यो के फिगर के को हो त, डेरिभेसन अफ प्रोग्रेसिभ ट्याक्स रेट कर्भ। अब यसलाई चाहिँ हामीले यता देखाउने हो के। यसमा हामीले के देखाउनु पर्ने हुन्छ त, ट्याक्स रेट र इन्कमको चाहिँ कस्तो टाइपको रिलेसन छ भन्ने कुरा देखाउनु पर्छ के यसमा। सो अब हेरौँ, 10,000 कमाउनेले चाहिँ 5% ट्याक्स रेट तिरिरहेको छ भनेपछि यो 10,000 भयो नि। 10,000 को 5 यहाँनिर आयो, यसरी बनाए नि हुन्छ। ओके, अनि 20,000 को चाहिँ 15%। 20,000 यहाँ छ, 20,000 इन्कम भएकोले चाहिँ 15% ट्याक्स तिर्नुपर्छ भनेको छ हैन। ओके, 20,000 को 15%। अनि 30,000 को चाहिँ 25 रहेछ। 30,000 को 25। अनि 40,000 को चाहिँ 35 छ हैन। ओके, यो के भयो त हाम्रो प्रोग्रेसिभ ट्याक्स रेट कर्भ। यसलाई PQ मान्दियो हैन। कस्तो टाइपको भइराको छ त, यो अपवर्ड डाइरेक्सनमा गइराको छ नि। यसले के देखाउँछ त, पोजिटिभ रिलेसनशिप बिट्विन इन्कम एन्ड ट्याक्स देखाउँछ। जति बढी इन्कम त्यति बढी नै ट्याक्स रेट, जति कम इन्कम त्यति कम ट्याक्स रेट के। सो यसले त्यही देखाउँछ। प्रोग्रेसिभ ट्याक्स रेट सिस्टम कस्तो रहेछ त, यो अपवर्ड स्लोपिङ कर्भ आयो नि यो। सो यसले चाहिँ पोजिटिभ रिलेसनशिप बिट्विन इन्कम एन्ड ट्याक्स। हायर द इन्कम हायर द ट्याक्स। सो यो बुझ्नु भयो यो चाहिँ। अब यसको एडभान्टेज र डिसएडभान्टेज पनि हेर्नु पर्यो हैन। एडभान्टेजमा के छ, रिड्युस इन्कम इनइक्वालिटी। अब यसले इन्कम इनइक्वालिटी कसरी रिड्युस गर्छ भन्दाखेरि, धनीले चाहिँ बढी ट्याक्स तिर्दिन्छ अनि गरिबले चाहिँ कम ट्याक्स तिर्छ के। सो के भयो त, अब त्यहाँनिर के अरे इन्कम इनइक्वालिटी अलि रिड्युस भयो कि नै। धनीसँग धेरै पैसा हुन्छ त्यही भएर उसले चाहिँ धेरै ट्याक्स तिर्छ, गरिबसँग कम पैसा हुन्छ उसले कम ट्याक्स तिर्छ। सो अलि केही न केही लेभलमा चाहिँ यसले इन्कम इनइक्वालिटीलाई चाहिँ रिड्युस गरेको हुन्छ। अनि अर्को, प्रोभाइड्स गभर्नमेन्ट रेभेन्यू फर पब्लिक सर्भिस। अब जसको चाहिँ बढी वेल्थ हुन्छ, बढी इन्कम हुन्छ उसले चाहिँ धेरै ट्याक्स तिर्छ।
अनि के हुन्छ त ट्याक्स भनेको त गभर्नमेन्टको एउटा सोर्स अफ रेभेन्यू हो नि त। सो अब के भयो गभर्नमेन्टले चाहिँ के गर्न सक्ने भयो त त्यो जो कलेक्ट गरेको ट्याक्स हुन्छ त्यो धनीहरूबाट कलेक्ट गरेको ट्याक्सले चाहिँ उसले के गर्न सक्छ त पब्लिक सर्भिसमा चाहिँ खर्च गर्न सक्छ के। बुझ्नुभयो? धनीहरूबाट हामीहरू एज गभर्नमेन्ट हामीले चाहिँ धेरै ट्याक्स उठाउँछौँ होइन, अनि त्यो उठाएको ट्याक्स त अब पब्लिक सर्भिसमै त जान्छ, या त ट्रान्सपोर्टेसन, एजुकेसन, कम्युनिकेसन, सो डिफ्रेन्ट पब्लिक सर्भिसमै खर्च हुन्छ नि त त्यो उठाएको ट्याक्स। सो के भयो त त्यसले गभर्नमेन्ट रेभेन्यू प्रोभाइड्स गभर्नमेन्ट रेभेन्यू फर पब्लिक सर्भिसको लागि रेभेन्यू जेनेरेट हुन्छ। अनि अर्को चाहिँ इज द बर्डन अन लोवर इन्कम इन्डिभिजुअल्स। अब लोवर इन्कम इन्डिभिजुअलहरू हुन्छ तिनीहरूले चाहिँ कम ट्याक्स तिर्नुपर्छ होइन, कम रेट अफ ट्याक्स। सो तिनीहरूलाई चाहिँ अलि बर्डन लेस हुन्छ क्या, अलिकति केही नभए नि अलिक कम बर्डन हुन्छ। अनि अर्को चाहिँ के छ एबिलिटी टु पे प्रिन्सिपल। यसमा के छ जसले जति के अरे तिर्न सक्छ उसले त्यति तिर्छ के। धनीहरूसँग त बढी एबिलिटी हुन्छ नि पे गर्ने, सो उनीहरूले चाहिँ बढी पे गर्छ। गरिबहरूसँग कम एबिलिटी हुन्छ सो उनीहरूले चाहिँ कम पे गर्छ के। सो एबिलिटी टु पे प्रिन्सिपल छ, यसको एडभान्टेज हो यो पनि। अब यसको डिसएडभान्टेज हेरौँ, क्यान डिस्करेज हाई अर्नर्स। अब हाई अर्नर्सहरू हुन्छ होइन तिनीहरूलाई चाहिँ के हुन्छ मैले त यति धेरै कमाएर पनि यति धेरै तिर्नुपर्छ भनेर उसलाई चाहिँ अलिकति डिस्करेजमेन्ट हुन्छ के, ऊ डिस्करेज हुन्छ। अनि अर्को चाहिँ कम्प्लेक्स सिस्टम। अब यो कम्प्लेक्स नै छ होइन, किनभने अब डिफ्रेन्ट इन्कम लेभलको डिफ्रेन्ट ट्याक्स रेटहरू छन्, सो यो अलिकति कम्प्लेक्स भयो के। अनि अर्को चाहिँ के छ ट्याक्स इभेजन एन्ड एभोइडेन्स। अब यसमा के हुन्छ भन्दाखेरि जो चाहिँ धेरै इन्कम जेनेरेट गर्छन् नि मान्छेहरू जसको अर्निङ धेरै हुन्छ, अब तिनीहरूले त बढी ट्याक्स तिर्नुपर्छ, त्यही भएर उनीहरूले के गर्छ भन्दाखेरि के अरे आफ्नो इन्कम कम देखाइदिन्छ के, इन्कम कम देखाइदिन्छ, त्यसको कारणले चाहिँ उसलाई ट्याक्स पनि त कम तिर्नुपर्छ, या त कसैले एभोइडै गरिदिन्छ म त कमाउँदैन भनेर एभोइड नै गरिदिन्छ। सो यो पनि यसको डिसएडभान्टेज भयो। सो बुझ्नुभयो होला प्रोग्रेसिभ ट्याक्स भनेको के हो, हायर द इन्कम हायर द रेट अफ ट्याक्स, यति मात्रै हामीले बुझ्नुपर्ने हुन्छ र यो सबै चाहिँ यसको एक्सप्लेन गरिसके। सो यसमा पनि केही फर्दर कन्फ्युजन छ भनेपछि प्लिज लेट मी नो। अहिलेको लागि चाहिँ थ्याङ्क यू एन्ड बाई।